माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुगेर कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेस भन्ने आरोप पनि छ हामी माओवादी। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होला, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ, अहिले म यसमा धेरै जान त चाहन्न। तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्दा गर्छ। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ, हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गऱ्यो, हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो हाम्रो, अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन, हामी यो गठबन्धन लाग्ने, तर हामी चिन्तित छौँ यति बेला। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर, माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लगाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहन्छ। त्यस कारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन।